नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सरकारले बजेटको आकार घटाएको छ। 16 खर्ब भन्दा बढीको बजेट ल्याएर 6 महिनापछि 15.5 खर्बको बनाइएको छ। बजेटको आकार घटाउनु पनि सरकारको नालायकी नै हो। महत्वाकांक्षी बजेट ल्याउने र खर्च गर्न नसक्ने कार्यक्रम समावेश गर्ने रोग पुरानै हो। त्यस्तै अस्वाभाविक राजस्व संकलनको लक्ष्य लिने अनि अन्तिममा गएर रकमान्तरदेखि बजेटकै आकार घटाउने प्रवृत्ति यसपटक पनि दोहोरियो। अर्थमन्त्री जनार्दन शर्माले स्रोत सुनिश्चित नभएका कारण आकार घटाएको तर्क अघि सारेका छन्। यसबाट सरकारी कार्यशैली कति हचुवा र अदूरदर्शी छ भन्ने स्वत प्रमाणित भएको छ। हचुवाको भरमा आयोजना छनौट गरेका कारण पुँजीगत खर्च हुन नसकेको अर्थमन्त्रीले स्वीकार गरेका छन्। सरकारले बजेट यथार्थ वस्तुपरक बनाउन र विकास बजेट खर्चमा विशेष ध्यान दिन नसक्नु दुर्भाग्यपूर्ण छ। यता मुलुक निर्वाचनको यात्रामा जाँदै गर्दा राजनीतिक बेमेल र असमझदारीका घटना बढ्दै गएका छन्। एमसिसी विवाद त छँदैछ, अब त्यसको नाममा सडक पनि तात्न थालेको छ। सभामुख मन्त्री वा अन्य नेताहरूलाई कालो झण्डा देखाउने क्रम बढेको छ। सत्तासीन दल नेकपा एकीकृत माओवादी पनि एमसिसीको विरुद्धमा सबै जिल्लामा प्रदर्शनमा उत्रने तयारीमा छ। आवधिक निर्वाचनमा मुलुक प्रवेश गर्दै गर्दा यस्ता घटनाक्रम शुभ सूचक भने होइनन्। राजनीतिमा प्रतिस्पर्धा हुन्छ, तर प्रतिस्पर्धा पनि स्वस्थ हुनुपर्छ। राजनीति घोचपेच पनि हुन सक्छन्, तर शिष्ट र शालीन हुनुपर्छ। यति बेला जिम्मेवार राजनीतिक दलहरूको राष्ट्रिय दायित्व निर्वाचनको तयारी र त्यस सम्बन्धी काम कारवाहीमा सहयोग पुर्याउनु नै हो। आन्दोलन, कालो झण्डा प्रदर्शन र त्यसलाई नियन्त्रणमा लिन सुरक्षाकर्मीले गर्ने बल प्रदर्शनबाट सहज बाटोमा प्रवेश गर्दै गरेको राजनीति धर्मराउन सक्छ। जिम्मेवार सबैलाई हेक्का रहोस्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। चुनावी गठबन्धनबारे काङ्ग्रेसमा दुई धार, संस्थापन पक्ष दलीय सहकार्यको पक्षमा उभिदा, यतार पक्ष भने एक्लै चुनाव लड्नुपर्ने अडानमा। सबैले आफ्आफ्नो पार्टीभित्र छलफल गर्लान्, मूल्याङ्कन गर्लान्, एक्लै जाँदा फाइदा हुन्छ कि। विनियोजन भए पनि खर्च हुन नसक्ने समीक्षा सहित बजेटको आकार घटेर 15 खर्ब 46 अर्ब 28 करोडमा सीमित। चुनाव शीर्षकमा 10 अर्ब मात्र विनियोजन। नेपाली मुद्रामा 5.5% कमी आई। पशुपतिनाथमा सुनको जलहरी निर्माणसँग जोडिएको अनियमितता अझै अनुसन्धानको चरणमा। 11 किलो सुन गायब भएको घटना गुपचुप पार्न खोजेको संस्कृत पनि मास्ने काम गर्नुभयो, कानुन र संविधानलाई पनि मिट्नुभयो। फिफाको वरियतामा नेपालको सुधार। मरिसस विरुद्ध दुई खेल जितेको नेपाल वरियताको 167 औं स्थानमा, बेल्जियम भने शीर्षमा कायमै। र उत्तर कोरियाको क्षेप्यास्त्र मोहले दक्षिण कोरिया तनावमा। कोरियाली प्रायद्वीपमा सङ्कट देखिएको भन्दै वार्ता र कूटनीतिक सम्वादका लागि उत्तर कोरियालाई आह्वान। हामी निरन्तर न्यूजमा छौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र स्थानीय तहको निर्वाचनको विषयमा मतभेद देखिएको छ। विशेष गरी सो निर्वाचनमा एक्लै अघि बढ्ने कि गठबन्धन गर्ने भन्ने विषय काङ्ग्रेसमा पेचिलो बनेको हो। संस्थापन पक्ष केन्द्रको 5 दलीय गठबन्धनलाई स्थानीय तहसम्मै निरन्तरता दिनुपर्ने अडारमा छ, तर संस्थापन इतर पक्ष भने विगतको अनुभवबाट पाठ सिक्दै एक्लै चुनावी मैदानमा होमिनुपर्नेमा प्रष्ट छ। एक रिपोर्ट। स्थानीय तहको निर्वाचनमा चुनावी गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा काङ्ग्रेसभित्र विवाद देखिएको छ। केन्द्रदेखि प्रदेशसम्म गठबन्धनको बलमा सत्ता पुगेका कारण काङ्ग्रेस संस्थापन यति बेला गठबन्धनको पक्षमा उभिएको छ। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पक्षका नेता
तथा कार्यकर्ता पाँच दलीय गठबन्धनलाई आगामी निर्वाचनसम्म निरन्तरता दिनुपर्ने पक्षमा छ। तर शेखर कोइरालाले नेतृत्व गरिरहेको इतर पक्ष कुनै पनि निर्वाचनमा गठबन्धन गर्न नहुने विषयमा खरो रूपमा उत्रिएको छ। निर्वाचनमा जित सुनिश्चित गर्ने राजनीतिक दलको रणनीति हुने भएकाले आवश्यकता अनुसार गठबन्धन गर्न सकिने संस्थापन पक्षको भनाइ छ। दलहरूको चाहिँ उद्देश्य के हुन्छ भने बढीभन्दा बढी जनमत आफ्नो पक्षमा लिएर बढीभन्दा बढी ठाउँमा निर्वाचित भएर जाने नै हुन्छ। सबैले आफ्नो पार्टीभित्र छलफल गर्लान्, मूल्याङ्कन गर्लान्, एक्लै जाँदा फाइदा हुन्छ कि गठबन्धन गरेर फाइदा हुन्छ। गठबन्धन भने कि म्युचुअल्ली बेनिफिसियल भने मतलब सबैलाई बेनिफिट हुने त्यही चाहिँ गठबन्धनमा देख्यो भने गठबन्धनमा जान्छ। होइन एक्लै एक्लै ल हामी चाहिँ फ्रेन्डली प्रतिस्पर्धा गर्छौँ भन्ने लाग्यो भने त्यही बाटोमा जान्छ। तर संस्थापन इतर पक्षका नेता तथा कार्यकर्ता काङ्ग्रेससँग आफ्नै बलियो सङ्गठन भएकाले एक्लै निर्वाचनमा हुमिनुपर्ने तर्क गरिरहेका छन्। काङ्ग्रेसले आफ्नो महाधिवेशन सम्पन्न गरेसँगै यति बेला स्थानीय तहमा दावेदारी दिनेको संख्या बढेको छ। यस्तोमा संस्थापनले गठबन्धन गर्दा इतर पक्षले आफ्नो भाग गुमाउनु पर्ने विश्लेषण गरेको बुझ्न कठिन छैन। तर उनीहरू विगतको अनुभवका कारण गठबन्धन गर्न नहुने तर्क पेस गरिरहेका छन्। त्यहाँ हाम्रो आफ्नै एउटा अस्तित्व छ, हाम्रो एउटा सोच छ, त्यो सोच अनुसार हामी जानुपर्छ। कोहीसँग मिलेर गयो भने मेरो दृष्टिकोणमा नेपाली कङ्ग्रेसलाई धेरै पछाडि पर्छौँ हामी। त्यसैले हामीले एउटै पार्टी भएर हामी जानुपर्छ। गत निर्वाचनमा फरक फरक राजनीतिक दलसँग गठबन्धन गर्दा नराम्रोसँग पराजय बेहोर्नु परेको काङ्ग्रेससँग तितो अनुभव छ। 74 स्थानीय तहको निर्वाचनमा काङ्ग्रेस र माओवादी केन्द्रले आंशिक रूपमा गठबन्धन गरेका थिए, तर सङ्घको निर्वाचनमा माओवादी एमालेसँग नजिकिन पुगेको थियो, जसका कारण कुनै बेला मुलुकको सबैभन्दा ठुलो दल बनेको काङ्ग्रेस तिनवटै तहमा खुम्चिन पुग्यो, जसको अब्जस पार्टी सभापति देउवाले अहिलेसम्म पनि खेपिरहेका छन्। अहिलेको स्थानीय तहको निर्वाचनमा पनि सिद्धान्त नमिल्दा नमिल्दै पनि गठबन्धन गरेर अगाडि बढ्दा पार्टीलाई असर पुग्ने तर्कले बल पाइरहेको छ। यस्तोमा काङ्ग्रेसले चुनावका लागि गठबन्धन रोज्छ कि एक्लै अघि बढ्छ भन्ने विषय केही समयमै प्रष्ट हुनेछ। News24 टेलिभिजनका लागि क्यामरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। प्रमुख सत्तारूढ नेपाली काङ्ग्रेसले संसदमा छलफल गरेर एमसिसी पारित गर्नुपर्नेमा जोड दिएको छ। पार्टी कार्यालय सानिपामा बिहिबार बसेको काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले एमसिसी मुलुकको हितमा रहेको भन्दै यसलाई सदनमा छलफल गराएर पारित गर्नुपर्ने निष्कर्ष निकालेको हो। बैठकमा एमसिसीका बारेमा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले विस्तृतमा जानकारी गराएका थिए। केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा बोल्ने नेताहरूले एमसिसी मुलुकको हितमा रहेको भन्दै यसलाई पारित गर्नुपर्ने धारणा राखेको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिए। महतले एमसिसीलाई धेरै नलम्ब्याई संसदबाटै टुङ्ग्याउनु पर्ने धारणा राखेका छन्। उनले एमसिसीलाई सदनमा प्रवेश गराएर छलफल गरिए अहिले जनतामा भ्रम र अन्योल कम हुने विश्वास व्यक्त गरेका छन्। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले शुक्रबार पनि निरन्तरता पाउने भएको छ। माघ 28 गतेबाट बस्ने तय भएको नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। बैठक विशेष कारणवश अर्को सूचना नभएसम्मका लागि स्थगित भएको माओवादी केन्द्रीय कार्यालयले जनाएको छ। यसअघि माघ 28 र 29 गते बैठक बसेर केन्द्रीय समिति, केन्द्रीय पदाधिकारी, स्थायी र पोलिट ब्युरो कमिटीलाई पूर्णता दिने बताइएको थियो। पुस तेस्रो साता 8 राष्ट्र महाधिवेशन सम्पन्न गरेको माओवादीको केन्द्रीय समितिको बैठक विभिन्न कारणबाट सर्दै आएको छ। बैठक सरेपछि माओवादीले पदाधिकारी चयन गर्न सकेको छैन। महाधिवेशन सम्पन्न भएपछि बसेको पहिलो बैठकले पार्टी अध्यक्षमा प्रचण्डलाई सर्वसम्मत चयन गरेको थियो। पार्टी पदाधिकारीको टुङ्गो लगाउन भन्दै गत पुस 25 गते बैठक बोलाइएको भए पनि पार्टी केन्द्रीय कार्यालयमा कार्यरत कर्मचारी र केन्द्रीय नेतामा कोरोना संक्रमण देखेपछि बैठक स्थगन भएको थियो। यस्तै माघ 8 गते पनि बैठक बोलाएर स्थगित गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी आसन्न स्थानीय तहको चुनावी अभियानमा होमिएको छ। आगामी 30 वैशाखमा हुने निर्वाचनका लागि सबै स्थानीय तहमा उम्मेद्वार खडा गर्ने निर्णय राप्रपाले गरेको छ। निवर्तमान अध्यक्ष कमल थापाले पार्टी परित्याग गरेको केही दिनमै बसेको पदाधिकारीको बैठकले पार्टीको सम्भावित क्षतिको समीक्षा पनि गरेको छ। एक रिपोर्ट।
निवर्तमान अध्यक्ष कमल थापाको बहिर्गमनपछि बिहिबार पदाधिकारी बैठक बसेको छ। बैठकमा अध्यक्ष राजेन्द्र लिङ्देनले दायाँ बायाँ पूर्व अध्यक्षद्वय पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीलाई राखेका थिए। गत महाधिवेशनमा थापा प्यानलबाट निर्वाचित उपाध्यक्ष बुद्धिमान तामाङ, रोशन कार्की र सोही प्यानलका महामन्त्री भुवन पाठक र कुन्ती साई लगायत सबै पदाधिकारी बैठकमा उपस्थित थिए। यसबाट थापाको कदमलाई उनकै निकटहरूले साथ नदिएको प्रष्ट भएको छ। यसबीचमा पूर्व पदाधिकारी मध्ये उद्धव पौडेल र चन्द्र बहादुर गुरुङले थापाकै पदचिन्ह पछ्याउँदै राप्रपा परित्याग गरिसकेका छन्। थापाको आगामी राजनैतिक यात्रामा को को सारथी बन्ने हुन् भन्ने विषय राप्रपा र राप्रपा बाहिरका लागि चासोको विषय बनेको छ। संगठनमा खासै असर नपर्ने भए पनि थापाको पलायन प्रति भने पार्टीमा मिश्रित प्रतिक्रिया आएको छ। पुराना नेताले पार्टी छोडेको भन्दै यो निर्णय दुखद लाग्ने खालको रहेको समेत राप्रपा नेताहरू बताउँछन्। अनपेक्षित घटना हो, उहाँको अब उहाँको धेरै गुनासोहरू सार्वजनिक भइसकेका थियो, तर हाम्रो कुरा हुँदाखेरिमा चाहिँ यी सबै कुरालाई अलि धैर्य लिएर छलफल गरौँ भनेर मैले अनुरोध गरेका थिएँ। अब विस्तृतमा त के जाने, त्यो अनुरोध स्वीकार हुन्छ भन्ने मैले आशा गरेका थिएँ। र अपरझट जुन घटना आयो, दुःखको घटना, दुःखलाग्दो कुरा हो। बैठकले स्थानीय निर्वाचनमा देशभरका सबै पालिकाहरूमा उम्मेदवारी दिने निर्णय गरेको छ। राप्रपाले राष्ट्र संस्थाको अपरिहार्यता र हिन्दू राष्ट्रबारे देशव्यापी घर दैलो कार्यक्रम गर्ने समेत निर्णय गरेको छ। त्यसै गरी अन्तर पार्टी प्रशिक्षणदेखि प्रदेश तथा जिल्ला स्तरमा सभा सम्मेलन गर्ने पनि जनाएको छ। राप्रपाले राजावादी र हिन्दूवादी दलहरू तथा समूहहरूलाई एकतामा आउन समेत पुनः आह्वान गरेको छ। बैठकले समान विचारधारा भएका विभिन्न व्यक्ति समूह दलसँग सहकार्य र एकता र मोर्चाको प्रयासलाई निरन्तरता दिने र हालसम्म भइराखेको प्रयासको पनि समीक्षा गरेको छ र हालसम्म समाहित भइसकेका र आगामी दिनमा पनि समावेश हुनेहरूलाई उपयुक्त स्थान र जिम्मेवारी दिने पनि आजको बैठकले निर्णय गरेको छ। बैठकले पार्टीलाई अनुशासित मर्यादित बनाउन वरिष्ठ नेता नवराज सुवेदीको संयोजकत्वमा 3 सदस्यीय केन्द्रीय अनुशासन समिति गठन गरेको छ। राप्रपाले केन्द्रीय कार्य समितिको बैठक 11 फागुनको लागि डाकेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले फागुन 2 गतेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित गर्न माग गरेको छ। एमाले संसद सचिवालयमा प्रतिनिधि सभाको बैठक स्थगित गर्न आग्रह गरिसकेको छ। फागुन 1 र 2 गते हिमालयको विराटनगरमा कार्यक्रम रहेकोले संसद बैठक स्थगित गर्न आग्रह गरेको प्रमुख सचेतक विशाल भट्टराईले बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले सोमबारका लागि प्रतिनिधि सभाको बैठक बोलाएका थिए। एमाले स्थानीय चुनावलाई लक्षित गर्दै आइतबार र सोमबार विराटनगरमा प्रदेश 1 को प्रशिक्षण कार्यक्रम आयोजना गरेको छ। प्रतिनिधि सभाको बैठक यसअघि पनि पटक पटक स्थगित हुँदै आएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटको आकार 96 अर्ब 55 करोड रुपियाँले घटाएको छ। बिहिबार अर्थमन्त्री जनार्दन शर्माले अर्धवार्षिकी समीक्षा मार्फत चालु आर्थिक वर्ष 2078-79 को बजेटको आकार घटाइएको जानकारी दिएका हुन्। चालु आर्थिक वर्ष सरकारले 16 खर्ब 32 अर्ब 83 करोड रुपियाँको बजेटको आकार तय गरेको थियो। अब बजेटको आकार 15 खर्ब 46 अर्ब 28 करोड हुनेछ। यसमा स्थानीय तहको निर्वाचन, कोरोना खोप खरिद लगायतमा हुने खर्च पनि समावेश गरिएको मन्त्रालयले जनाएको छ। सरकारले सुरुको विनियोजनबाट खर्च नहुने अनुमान गरिएको रकम घटाउन बजेट संशोधन गरेको हो। अब चालुतर्फ 10 खर्ब 35 अर्ब 46 करोड खर्च गर्ने सरकारी लक्ष्य छ। त्यसै गरी पुँजीगततर्फ 3 खर्ब 40 अर्ब 32 करोड खर्च गरिनेछ। अर्थमन्त्री शर्माले मुलुकका आर्थिक वृद्धि दरमा पनि सकारात्मक असर पर्ने र मुद्रास्फीति नियन्त्रणमा रहेको पनि बताए। त्यस्तै उनले 95.5% निर्यात बढेको र आयात 51.1% बढेको पनि जानकारी गराए। मन्त्री शर्माले बजेटमा चुनावका लागि 10 अर्ब रुपियाँ मात्रै छुट्याइएको र अरू बजेट कहाँबाट व्यवस्थापन गर्ने भनेर अध्ययन भइरहेको जानकारी दिए। मुद्रास्फीति नियन्त्रणमा रहेको छ र यस आर्थिक वर्षको प्रथम 6 महिनामा गत वर्षको तुलनामा निर्यात 95.5% बढेको छ भने आयात
51.1% ले बढेको छ। आर्थिक वर्ष 2078-79 को 6 महिनासम्ममा विप्रेषम आप्रवाह नेपाली मुद्रामा 5.5% ले कमी आई रु 4,68,45 करोड रहेको छ। अर्थमन्त्री शर्माले स्रोत सुनिश्चितता नहुँदा बजेटको आकार घटाउनु परेको तर्क समेत गरे। त्यस्तै उनले हचुवाका भरमा आयोजनाहरूको छनौट गर्दा पनि पूँजीगत खर्चको समस्या भएको जिकिर गरे। पशुपतिनाथ मन्दिरस्थित शिवलिङ्गमा सुनको जलहरी राख्दा भएको अनियमितताको छानबिन अहिलेसम्म टुङ्गिएको छैन। 7 महिना अघि अनियमितताको उजुरी परे पनि आयोगले सुस्त अनुसन्धान गर्दा यो विषयको वास्तविकता अझै बाहिर आउन सकेको छैन। 11 किलो सुन गायब भएको विषयमाथि सघन अनुसन्धान हुन नसक्दा यसमा जोडिएकाहरूले उन्मुक्ति पाउने खतरा बढिरहेको छ। एक रिपोर्ट। पशुपतिनाथ मन्दिरको शिवलिङ्गमा सुनको जलहरी राखिएको छ। चाँदीको जलहरीलाई प्रतिस्थापन गर्दै जलहरी राख्ने काम सुरुदेखि विवादमा आयो। यस प्रक्रियामा कहिले शिवलिङ्गमा क्षति पुगेको आरोप लाग्यो भने कहिले सुनको जलहरी राख्न नहुने भन्दै आवाज उठ्यो। हाल भने जलहरी राख्दा अनियमितता भएको आरोप लागेको छ। यसअघि 108 किलो सुनको प्रयोग गरेर जलहरी निर्माण गर्ने लक्ष्य भए पनि यो काममा 96 किलो 822 ग्राम मात्रै सुन प्रयोग भयो। कुल 80 करोडको लागतमा जलहरी निर्माण भएको हो, तर 108 किलोको सुनको जलहरी निर्माण गर्ने भनिए पनि 96 किलो 822 ग्राम मात्रै सुन प्रयोग भएपछि बाँकी 11 किलो सुनमा अनियमितता भएको आरोप लागेको हो। यो विषय असार 18 गते 2078 अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुग्यो। पुरातात्विक सम्पदामा कुनै पनि चिज चलाउन वा थपघट गर्न नपाइने कानून रहेको भन्दै कोषको कदम अनियमितता गर्ने उद्देश्यले भएको आरोप लागिरहेको छ। तर अख्तियारले यो विषयलाई गम्भीर रूपमा नलिएका कारण अनुसन्धान निष्कर्षमा पुग्न नसकेको आशंका गरिएको छ। सुनको पहिला अरूले पनि त राख्थे होला नि, त महादेवमा त शीतलता आओस् भनेर चाँदी राखे हो नि। सुनले त तपाईँ उन्माद लिएर आउँछ नि, उन्माद गर्ने ठाउँ हो र पर्शुदेव मन्दिर भने। त्यस कारणले संस्कृतको पनि उहाँले चाहिँ उल्लङ्घन गर्नुभयो, संस्कृत पनि मास्ने काम गर्नुभयो, कानुन र संविधानलाई पनि मिस्नुभयो। यति बेला 11 किलो सुनको बारेमा यथार्थ विवरण सार्वजनिक भएको छैन, जसले यसबारे नकारात्मक टिप्पणीलाई बल पुर्याइरहेको छ। तर पशुपति क्षेत्र विकास कोष भने यो तथ्य मान्न तयार छैन। शिवलिङ्गमा राखिएको सुनको जलरीमा कुनै अनियमितता नभएको कोषको अडान छ। कतै के पो गरे यो आशंका उब्जिनु अस्वाभाविक होइन, किनभने पशुपति क्षेत्र विकास कोष अहिले भनिसकेँ मैले, यो आम पब्लिक सर्वको विषय हो। दर्शनार्थी भक्तजनहरू जसले हिन्दू धर्मप्रति अगाध आस्था राख्छन्, उहाँहरूले यो के भयो त किन यो भयो, कसैले राम्रो तरिकाले प्रश्न गरे होला, कसैले नराम्रो तरिकाले प्रश्न गरे, यी सबै प्रश्नहरू पशुपति क्षेत्र विकास कोषलाई स्वीकार्य छन्, ग्राह्य छन्। धार्मिक आस्थाको केन्द्र समेत रहेको पशुपति क्षेत्रमा यस खाले विवाद हुनु राम्रो सङ्केत होइन। मन्दिरलाई आवश्यक पर्ने काम गरेको हो भने यसबारे कोषले चासो लिनेहरू मात्रै नभई जिम्मेवार निकायलाई प्रस्ट्याउनु पर्छ। तथ्याङ्क लुकाउने गल्ती ढाकछोप गर्ने प्रवृत्तिले यो विवाद झनै बल्झिएर जाने खतरा रहन्छ। यस्तै अख्तियारले पनि घटनाको अनुसन्धान गर्ने नाममा फाइलमा धुलो जमाएर राख्दा गलत प्रवृत्ति मौलाउने खतरा बढ्छ। सोही कारण यो विषयलाई छिट्टै नै किनारामा पुर्याउने गरी अनुसन्धान गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। होटल एकेनेतीले 5 सतारे वर्गीकरण खोसेर होटल बन्द गर्ने सरकारको निर्णय फिर्ता लिन माग गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एकेनेतीले सञ्चालनमा नै नरहेको क्यासिनोको रोयल्टी बापतको रकम देखाएर वर्गीकरण खोस्ने र होटल बन्द गर्ने सरकारको निर्णय पूर्वाग्रही पूर्ण रहेको भन्दै निर्णय फिर्ता लिन माग गरेको हो। उक्त निर्णय फिर्ता नभए कानुनी उपचारमा जाने उसले जनाएको छ। आफ्नो नाममा क्यासिनो नै नरहेको कम्पनीका कर्पोरेट सल्लाहकार रमन कर्णले जानकारी गराए। क्यासिनो सञ्चालनलाई जुवा ऐनबाट हटाई क्यासिनो नियमावली 2070 अन्तर्गत राखिएपछि एकेनेतीले क्यासिनो नै सञ्चालन नगरेको उसको भनाइ छ। कर्णले पर्यटन मन्त्रालयले 2071 वैशाख 5 पत्र लेख्दै एकेनेतीमा सञ्चालित क्यासिनो इजाजत पत्र खारेज गरिएको र क्यासिनो नियमावली अनुसार एकेनेतीले निर्धारित म्यादभित्र अनुमति पाउन कुनै निवेदन नदिएकाले अनुमति पत्र खारेज भएको दावी गरे।
क्यासिनो रोयल्टी बापतको 42 करोड 25 लाख रुपियाँ पटक पटक ताकेता गर्दा समेत नतिरेको भन्दै सरकारले बुधबारको मन्त्रीस्तरीय निर्णयबाट 5 तारे वर्गीकरण खोसेर होटल बन्दको निर्देशन दिएको थियो। होटल र क्यासिनो फरक फरक मुद्दा भएको तर निश्चित राजनीतिक उद्देश्य राखेर होटल बन्द गराइएको एकनेतिको दावी छ। कोरोना महामारीका कारण भक्तजनहरूका लागि बन्द गरिएको पशुपतिनाथ मन्दिर शुक्रबारबाट खुल्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले गत माघ 23 गते जारी गरेको आदेश अनुसार स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी भक्तजनहरूको दर्शनका लागि खुला गर्न लागिएको पशुपति क्षेत्र विकास कोषले बताएको छ। मन्दिरमा जनस्वास्थ्य मापदण्ड पालना गरी एकपटकमा 50 जना भन्दा बढी प्रवेश गर्न नपाइने, ध्यान वा प्रार्थना गर्न गराउन सकिने पशुपति विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिए। पशुपतिनाथ मन्दिर शुक्रबारबाट बिहान 6 बजेदेखि दिउँसो 2 बजेसम्म खुला रहनेछ। न्यूजहरू अझै बाँकी छन्, अब पालो लाइफ बोय हात धुने ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। प्रणय दिवसको अवसरमा विशेष गरी विभिन्न उपहारहरूका साथै गुलाबको कारोबार पनि उच्च हुने गर्दछ। आयातित पर्व प्रणय दिवस मनाउन आयातित गुलाबले नै बजार धान्ने गरेको छ। प्रदेश एकमा पनि विशेष गरी भारतको कोलकाता र दिल्लीबाट ल्याइएका गुलाबले नै बजार लिने गरेको छ। विभिन्न कारणले स्थानीय नर्सरी व्यवसायीहरू गुलाब उत्पादनबाट विमुख हुँदा गुलाबमा परनिर्भरता अझै बढ्ने देखिएको छ। एक रिपोर्ट। प्रणय दिवसको अवसरमा प्रेम साटासाटको माध्यम बन्दै आएको गुलाबको राम्रो कारोबार हुने भए पनि नेपालमा भने यसको उत्पादन निकै कम छ। प्रदेश एकका बजार पनि आयातित गुलाबका फूलहरूले नै भरिएका छन्। नर्सरी व्यवसायीहरू अन्य फूलको तुलनामा गुलाबको व्यवसायमा आकर्षित नहुँदा पनि गुलाबको उत्पादनमा वृद्धि हुन नसकेको हो। नेपाली गुलाबको बजारमा खासै राम्रो माग नभएका कारण गुलाब उत्पादनतिर ध्यान नगएको नर्सरी व्यवसायीहरू बताउँछन्। थोरै ल्याउने गरेको थियो पहिला पनि, त्यही 150 बोट फुल भनौँ न, 150, अनि अलिअलि हुन्थ्यो, अलिअलि नाश भएर पनि जान्थ्यो। यो पाला चाहिँ हामीले ल्याएनौँ, गरेनौँ, अब अलिकति भित्र पनि पस्यौँ, अनि अब ल्याउन पनि अलिक समस्यै, फेरि सुकेर सडेर पनि जाने, कच्चा पदार्थ पऱ्यो नि त। नेपालमा धेरैजसो भारतबाट आयातित गुलाफले बजार माग धान्ने गरेको छ। नेपालमा उत्पादित गुलाफभन्दा भारतबाट आयातित गुलाफ नै सस्तो हुने कारण पनि प्रदेश एकका नर्सरी व्यवसायीहरू गुलाफको खेतीबाट विमुख भएका हुन्। इन्डियनले ल्याउने, उनीहरूले डाइरेक्ट आफै ल्याउने, टोकरीमा ल्याउने, अनुसार छलेर ल्याउने गरेर उनीहरूले अलिक केही सस्तो मात्रामा दिन्छन्। अब हाम्रो त्यो च्यानल हुँदैन, त्यसले गर्दाखेरि अलिक कस्टली हुन्छ। खास यो राम्रो छैन, र यसपालि पानी परेर फुलको खेती नाश भएर फुलको यति महँगो छ, फुल त्यति छैन, कम छ, महँगो हुन्छ। यो वर्षको प्रणय दिवस सप्ताहमा बजारमा गुलाबको कारोबार पनि सोचे जस्तो नभएको व्यवसायीहरू बताउँछन्। प्रणय दिवसमा विशेषतः डस र टाटा गुलाबको माग बढी हुन्छ। बजारमाको 10% मात्रै नेपाली उत्पादित गुलाबले धान्छ भने 90% आयात गर्नुपर्ने बाध्यता छ। कोभिडभन्दा अगाडि प्रदेश एकमा प्रणय दिवसका लागि मात्र भारतबाट 25 लाख रुपियाँ बराबरको गुलाब आयात गर्ने गरेको व्यवसायी बताउँछन्। यता तराई क्षेत्रको माटो र मौसम गुलाब उत्पादन गर्नको लागि उपयुक्त मानिन्छ। यस्तोमा फुल उत्पादन सम्बन्धी आवश्यक ज्ञान र तालिम लिएर यहाँका फुल व्यवसायीले उत्पादनलाई बढाउने हो भने आयात घटाउनमा टेवा पुग्ने देखिन्छ। News24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत पर्ने बाराको पथैयाट निजगढ सडक खण्डमा रहेका पुलहरूको अवस्था जीर्ण बनेको छ। वर्षौंदेखि उपयोग हुँदै आएका ती पुल मर्मत सम्भार तथा स्तरोन्नति नहुँदा आवागमन प्रभावित हुने गरेको छ। यही कारण दैनिक हजारौं यात्रु तथा सवारी साधनहरू घण्टौं जाममा बस्न बाध्य बन्ने गरेका छन्। एक रिपोर्ट। विक्रमसम्म 2028 सालमा बनेको पूर्व पश्चिम राजमार्गको कुल लम्बाई 1024 किलोमिटर छ। त्यति बेला 18-20 टन भार क्षमताका लागि बनाइएकोमा हालका दिनमा 40-50 टन सामान बोकेर हजारौँ मालवाहक सवारी तथा यात्रु बोक्ने बस तथा साना गाडीहरू आवत जावत गर्ने गरेको छ। साँघुरो रहेको सडकलाई केही चौडा पारिए पनि पुलहरू फराकिलो बनाइएको छैन। त्यति मात्र होइन, पुलमाथि बनेको सडक भत्केर खाल्डो परेको विषयलाई सडक विभागले
बेवास्ता गरेको छ। यसले राजमार्ग हुँदै आवत जावत गर्ने यात्रु तथा सवारीले दैनिक घन्टौँ जाममा बस्नु परेको गुनासो गर्छन्। अब यो सिङ्गल पुल होइन, दुईतिरबाट गाडी पसेपछि अब यहाँ ट्राफिक पनि हुँदैन, ट्राफिक एक ठाउँमा गएर उता बसिरहन्छ, आउँदैन, यो ठाउँमा के भइरहेछ भनेर हामीलाई जहिले पनि अप्ठ्यारो परेकै हुन्छ। यो बाराको बकैया, पसाहा नदी तथा आसपासमा रहेको पुल हिउँदको समयमा जसोतसो सवारी साधन सञ्चालन हुने गरेको छ, तर वर्षा लागेपछि भने पुलमा बनेका खाल्डामा पानी जम्ने हुँदा सवारी आवागमन प्रभावित हुने गरेको छ। खाल्डाका कारण सवारी दुर्घटना समेत बढेको छ भने सडकमा यात्रुलाई समस्या हुने गरेको छ। दोहोरो सवारी साधनहरू, यसमा ठुला भेहिकल्सहरू जान मिल्दैन। अब बेलामा सम्बन्धित निकायले यसलाई मर्मत नगरिदिएर पनि हामीले अलिकति शास्ति परेको हो, तर पनि हाम्रो दायित्व कर्तव्य भनेकै सवारी साधनलाई सुचारु ढङ्गले आवागमन गराउने हो। नेपाल सरकारले पूर्व पश्चिम राजमार्गलाई 4 लेनको फराकिलो सडक बनाउने भने पनि सो कामको सुरुवात हुन सकेको छैन। अब पनि मर्मत सम्भारमा ध्यान नदिने हो भने ती पुल थप क्षति भई ठूलो दुर्घटनाको जोखिम समेत बढ्नेछ। सोही कारण जीर्ण बनेको पुलमा समयमै ध्यान दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट थानेश्वर सापकोटाको रिपोर्ट। अब हेल्थ न्यूज। नेपालमा थप 1,369 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8,880 पीसीआर परीक्षणको क्रममा 1,013 जना र 3,000 एन्टिजेन परीक्षणको क्रममा 356 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,864 जनाको मृत्यु भएको छ। त्यस्तै थप 2,238 संक्रमित निको हुँदा हालसम्म नेपालमा 930,607 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 29,004 सक्रिय संक्रमित आइसोलेसनमा र 133 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। आर्थिक स्थिति कमजोर एवं अपाङ्गता भएका बालबालिकालाई सहयोग गर्ने उद्देश्यले पुस्तक विमोचन गरिएको छ। कार्यक्रममा डाक्टर जगदीशलाल वैद्यबाट लिखित जगदीशका पहिलाहरू पुस्तक विमोचन पनि गरिएको थियो। सो पुस्तकबाट सङ्कलन हुने धनराशिलाई अपाङ्गता भएका बालबालिकाको उपचारका लागि खर्च गरिने बताइएको छ। यस पुस्तकबाट एउटा औसत विद्यार्थीले पनि भविष्यमा केही गरी देखाउन सक्छ भन्ने प्रोत्साहन पाउन सक्यो भने मेरो लेखनको तात्पर्यलाई सफल भएको महसुस गर्ने थिए। पुस्तकका लेखक डाक्टर जगदीशलाल वैद्य बीएनबी अस्पतालका चिकित्सक हुन्। डिसोम फाइबरनेटले 600 Mbps स्पिड भएको मेगा फाइ इन्टरनेट प्रदान गर्ने भएको छ। द्रुत गतिको इन्टरनेट प्रयोगकर्ताका लागि 300 र 600 Mbps स्पिडको इन्टरनेट प्याकेज ल्याएको हो। नेपालको लागि नयाँ प्रविधि अर्थात् वाइफाई 6 राउटर र मेस नोड मार्फत ग्राहकले द्रुत गति इन्टरनेटको सेवा लिन सक्ने भएका छन्। यो राउटर हाल बजारमा भएको 4 गुणा छिटो चल्ने कम्पनीले बताएको छ। नेपालको लागि टिभीएस स्कुटर र मोटरसाइकलको अधिकृत विक्रेता जगदम्बा मोटर्सले कनेक्ट टु लभ अभियान घोषणा गरेको छ। प्रणय दिवसको अवसरमा सबै टिभीएस स्कुटरमा यो अभियान लागू गरिएको हो। यस अभियान अन्तर्गत ग्राहकले लकी ड्र मार्फत टिभीएस स्कुटरको खरिदमा रियलमी स्मार्टफोन जित्ने मौका पाउनेछन्। साथै 6,000 रुपियाँको छुट पनि पक्का पाउने भएका छन्। यो योजना अन्तर्गत ग्राहकले 0% ब्याजदरमा 40% रकम तिरेर टिभीएसको स्कुटर खरिद गर्न सक्ने कम्पनीले जनाएको छ। योजना 8 फेब्रुअरीदेखि 18 सम्म लागू हुनेछ। हामी निरन्तर न्यूजमा छौँ। अब स्पोर्ट्स न्यूज। फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपाल 2 स्थान माथि उक्लिएको छ। बिहिबार सार्वजनिक फिफा वरियता अनुसार नेपाल 167 स्थानमा पुगेको छ। यसअघि नेपाल 169 स्थानमा थियो।
15 र 18 माघमा काठमाडौँमा भएको मैत्रीपूर्ण प्रतियोगितामा मरिससलाई पराजित गरेपछि नेपालको वरियतामा सुधार आएको हो। पहिलो खेल विमल घरती मगर र दोस्रो खेल सुजल श्रेष्ठको गोलको मद्दतले नेपालले आफ्नो पक्षमा पारेको थियो। दक्षिण एसियाली देशहरूमा भारत 104, मालदिव्स 157, भुटान 185, बङ्गलादेश 186, पाकिस्तान 197 र श्रीलङ्का 204 स्थानमा छ। फिफा वरियताको पहिलो स्थानमा बेल्जियम, दोस्रोमा ब्राजिल, तेस्रोमा फ्रान्स, चौथोमा अर्जेन्टिना, पाँचौँमा इङ्ल्यान्ड, छैठौँमा इटली, सातौँमा स्पेन, आठौँमा पोर्चुगल, नौमा डेनमार्क र दसौँमा नेदरल्यान्ड्स छन्। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। चुनावी गठबन्धनबारे कङ्ग्रेसमा दुई धार, संस्थापन पक्ष दलीय सहकार्यको पक्षमा उभिदा, इतर पक्ष भने एक्लै चुनाव लड्नुपर्ने अडानमा। सबैले आफ्नो पार्टीभित्र छलफल गर्लान्, मूल्याङ्कन गर्लान्, एक्लै जाँदा फाइदा हुन्छ कि। विनियोजन भए पनि खर्च हुन नसक्ने, समीक्षा सहित बजेटको आकार घटेर 15 अर्ब 46 अर्ब 28 करोडमा सीमित, चुनाव शीर्षकमा 10 अर्ब मात्र बजेट विनियोजन। मुद्रामा 5.5% कमी आई। पशुपतिनाथमा सुनको जलहारी निर्माणसँग जोडिएको अनियमितता अझै अनुसन्धानको चरणमा, 11 किलो सुन गायब भएको घटना, गुपचुप पार्न खोजिएको आशंका। उल्लङ्घन गर्नुभयो, संस्कृत पनि मास्ने काम गर्नुभयो, कानुन र संविधानलाई पनि मिट्नुभयो। फिफाको वरियतामा नेपालको सुधार, मरिसस विरुद्ध दुई खेल जितेको नेपाल वरियताको 167 स्थानमा, बेल्जियम भने शीर्षमा कायम। र उत्तर कोरियाको क्षेपीयास्त्र मोहले दक्षिण कोरिया तनावमा, कोरियाली प्रायद्वीपमा संकट देखिएको भन्दै वार्ता र कूटनीतिक सम्वादका लागि उत्तर कोरियालाई आह्वान। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा तपाईँका कुनै समस्या या गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते, नमस्ते।